हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाएका छन्। यो दिन महिलाले बिहानै उठेर स्नान गरी हरितालिकाको व्रत समापनका लागि गोदान पूर्णपात्र लगायत धार्मिक कृत्य गरी नजिकको नदी खोला ताल तलैया र पोखरीमा गई 365 दतिवनले दाँत माझ्ने गाईको गोबर माटो र खरानी लगाई स्नान गर्दछन्। हरितालिका तीसको व्रत एवं पूजा आजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको छ। रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। स्मरणीय के छ भने सप्त ऋषि नै हामी सबैको गोत्र ऋषि भएकाले उनीहरू नै हाम्रा पुर्खा हुन् मान्ने विश्वास पनि गरिन्छ। त्यसैले उनीहरूको पूजा आराधना गर्दा कुनै पनि किसिमका छुवाछुत अन्जानमा भएका त्यस्ता गलत क्रियाकलापबाट मुक्त पाइने विश्वास गरिन्छ। किनभने नारीलाई रजस्वलाको प्रथम दिन चाण्डाल्नी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने विश्वास गरिन्छ। यसै कारण ऋषि पञ्चमीको दिन दतिउन गाईको गोबर माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन रहेको छ। स्मरणीय अर्को पक्ष के रहन्छ भने पञ्चगव्य दतिउन यी औषधिजन्य वस्तु वनस्पति र पदार्थ हुन्। दतिउनको बहुगुण रहेको छ। यो दाँतदेखि छालाका रोगहरूको निवारणका लागि समेत उपयुक्त मानिन्छ। दतिउन प्रयोग गरी पञ्चगव्य सेवन गरेर हुनाले अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्त ऋषिको पूजा गर्ने पञ्चमी भएकाले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको। महिलाको रजस्वलासित जोडिएको ऋषि पञ्चमीका विषयमा एउटा किंवदन्ती पनि प्रचलित छ। प्राचीन समयमा इन्द्रले विश्वरूपको शिरलाई 3 पारी हत्या गरेका कारण ब्रह्म हत्याको पाप भोग्नु पर्यो। यस हत्याबाट पिरौलिएका इन्द्रले आफ्नो दुःख ब्रह्मलाई सुनाउनु भयो। ब्रह्माले ब्रह्म हत्या निवारणका लागि ब्रह्माले 1 दोष इन्द्रलाई भोग गराई बाँकी दोष पृथ्वी, वृक्ष, जल र स्त्रीमा 4 लगाई चारैतिर फ्याँकिदिनु भयो। यसै कारण उब्जनी नहुने उसर भूमि, वृक्षबाट निस्कने खोटो, पानीमा निस्कने बुद बुद फेन अर्थात् फिज र स्त्रीमा रज देखिने थालेको धार्मिक विश्वास रहेको आध्यात्मिक पुस्तक लेखनमा सक्रिय पण्डित मधुसूदन सुवेदीले जानकारी दिनुभयो। रजस्वला भएका बेलामा अरूलाई छोइछाई गर्दा महिलाको शरीरबाट निस्कने विकृत रजका कीटाणुले नराम्रा रोग निम्त्याउने र त्यसले गर्दा महिलालाई नै पाप लाग्ने भएकोले छुन नहुने र जानी नजानी छोइएमा वा त्यस्तो कुनै कर्म गरिएमा आजको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गर्नाले त्यस पापबाट मुक्त भइने धार्मिक विश्वास रहेको। रज भनेको फोहोर हो जुन महिलामा मासिक धर्मका समयमा निस्कन्छ। यसबाट बच्नु स्वास्थ्यको लागि राम्रो हुने भएकोले अध्ययन अनुसन्धानबाट प्रमाणित भएपछि समाजमा लागू गरिएको विश्वास गरिन्छ। यसरी स्नान गरी पूजा आजा गरेपछि नरोपी उम्रेका अन्न, सामा, कगुनु, कन्दमूल र कर्कला आदि खाई एक छाक हविष्य बस्नुपर्ने व्रतविधि पनि रहेको छ। यो दिन आज काठमाडौँको टेकु, मूलपानी लगायत मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजा आजाका लागि श्रद्धालु महिलाहरूको भक्तजनको भेट लाग्दछ। त्यसो त ऋषि पञ्चमी तीजको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ र तीजको व्रतको आफ्नै महत्त्व पनि छ। यो व्रतलाई आजभोलि महिलाको व्रत र महिलामाथि पुरुषको शोषणको रूपमा अपव्याख्या गर्ने गरिए पनि शास्त्रीय रूपमा महिला पुरुष दुवैले हरितालिका तीजको व्रत गर्नुपर्ने मान्यता रहेको छ। यदि त्यस्तो भए पनि सामाजिक चर्चा भने महिलाले श्रीमानको दीर्घायुको कामनाका लागि गर्ने बुझाइ रहेको छ। व्रत गर्ने पुरुषले विदुर हुनु नपर्ने अनि नारीले अटल सौभाग्य र अविवाहित केटाकेटीले गुण सम्पन्न वर वा वधु पाउने शास्त्रीय वचन रहेको धर्मशास्त्र प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। भाद्र शुक्ल तृतीयका दिनमा मनाइने तीज पर्व देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइन्छ। भाद्र शुक्ल तृतीयमा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गराइदिन खोजेपछि साथीभाइले आफ्नो समस्या सुने। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुगाएर राखिदिए। साथीहरूले लुगाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरे।
यसरी पार्वती सतीद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत रहेको छ। संस्कृत भाषामा हरित र आलिका दुई शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सतयुगमा आजकै दिन वा हरितालिका तीजको दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकोले सो दिनमा व्रत बस्दा मनोकामना पुरा हुने विश्वास छ। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रविद गौतम बताउनुहुन्छ। निराहार, जलाहार र फलाहार गरी व्रतका तीन किसिम छन्। सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत गर्नु उत्तम हुन्छ। सर्वत आत्मानम गोपायत, अर्थात् सबैतिर आत्माको रक्षा गर अनि मात्र व्रत गर भन्ने धर्मशास्त्रीय वाक्यलाई पनि विचार गरेर व्रत गर्नु उत्तम हुन्छ। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी, स्याउ, सुन्तला, केरा जस्ता फलाहार गरेर पनि व्रत बस्न सकिने उहाँले बताउनु भएको छ। श्रीमानको दीर्घायुको कामनाका लागि मात्र त्यसको व्रत बसिने भनेर गलत प्रचार भइरहेको अहिलेको सन्दर्भमा यी सामग्री आम दर्शक र पाठकहरूको लागि विचारणीय नै हुनेछ। हरितालिका तीज र यसको महत्त्व श्रीमानको दीर्घायुका लागि भएसँगै श्रीमतीको दीर्घायुका लागि पनि पुरुषले समेत व्रत बस्नुपर्ने धार्मिक मान्यता रहेको छ। त्यस्तै असल श्रीमान पाउनुका साथै असल श्रीमती पाउँ भन्नका लागि पनि यो व्रत बसिन्छ। स्मरणीय रहोस् हामी सबैले बुझ्नुपर्ने कुरा, कुनै पनि हाम्रा चाडपर्वहरू कसैलाई जबरजस्ती थोपर्ने किसिमबाट लागू भएका छैनन्, प्रचलनमा रहेका छैनन्। फरक यसको व्याख्या र अपव्याख्या मात्रै हो।